अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरी अनलाइन टिभी। किन जन्मेमलाई यो संसारमा भन्ने खालको जलाई पनि हुन्छ, तर म यो काममा चाहिँ अब अहिले यो काम गरिरहेको छु, त्योमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा प्रकृतिले ठगेको होइन मलाई, एउटा प्रकृतिले चुनेको हो जस्तो लाग्छ क्या मलाई। तिम्रै मात्रै झल्को आउँछ दिनमा अनि रातमा, कति खुसी हुन्थे होला तिमी भए साथमा, ए कति खुसी हुन्थे होला तिमी भए साथमा। हे राख अब दिलभित्र अटार, है सानो दिपेन दिपेन भनेर नटार। मङ्सिर लाग्यो चिसो बढ्यो साह्रै सताएर, मङ्सिर लाग्यो जाडो बढ्यो साह्रै सताएर, तिमी भए दिन्थ्यौ होला पानी तताएर। रमेश परसाईसँग कल्पनाको बिहे हुन्छ भन्दा भन्दै रमेशको बिहे अन्तै बिहे गर्ने केटी नन्दा, आखिर को हुन् त ती युवती? ती युवतीसँगको कुराकानीमा वास्तविकता यस्तो बताइन्। पुरा जानकारी पाउन यो भिडियोलाई अन्तिमसम्म हेरेर पुरा साथ दिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। झापाका सामाजिक अभियन्ता तथा प्रखर वक्ता रमेश परसाईको विवाहको मिति तय गरेका छन्। तारा प्रवाह बोल्न सक्ने क्षमताका कारण सबैको मन जित्न सफल स्पष्ट वक्ता परसाईले कालीकोटकी नन्दा सिंहसँग मङ्सिरको 22 गते विवाह गर्ने तयारी गरेको हामीसँगको कुराकानीमा जानकारी दिए। नन्दा पनि सामाजिक कर्ममा नै सक्रिय व्यक्ति हुन्। गायिका कल्पना दाहालसँगको दोहोरी गाएपछि उनीहरूको प्रेममा रहेको चर्चा सामाजिक सञ्जालमा चलेपछि के उनीहरूले विवाह गर्दैछन् भन्ने प्रश्नमा नन्दासँग विवाहको मिति तय भएपछि उनको आफ्ना शुभचिन्तकलाई उत्तर समेत दिइरहनु परेको छैन। नन्दा केही वर्षदेखि साथी भएको र मन मिलेकै कारण उनको विवाहको निर्णयमा पुगेको हामीसँगको कुराकानीमा जानकारी दिए। महानायक राजेश मालले सञ्चालन गरेको कार्यक्रम द पब्लिक स्पिकरको उपाधि चुमेपछि चर्चामा आएका अभियन्ता परसाई कल्पनासँग दोहोरी गाएपछि थप चर्चामा आएका हुन्। आ गर्ने बिहे भना मन्दिरमा कि कोटमा, कहाँ गरौँ बिहे भना मन्दिरमा कि कोटमा, नमेटिने लाल छाप लाउने मन छ तिम्रो ओठमा, नमेटिने लाल छाप लाउने मन छ तिम्रो ओठमा। मेलम्चीमा लिएर आउला जन्ती कल्पना, छत्र साईलाई राखेर रमेश तिमी मेरै हौनी तिमीले जोबन दिए, रमेश तिमी मेरै हौनी तिमीले जोबन दिए, कृष्ण दाइले इन्द्रेणीमै गर्दिनी रे बिहे, कृष्ण दाइले इन्द्रेणीमै गर्दिनी रे बिहे। हे जन्ती जान्छन् युवराज छ प्राय रमेश पछि गएर नपार अल्पति, खुकुरी रम्मा मह पानी राखेर कल्पना कडा भयो भन्थे म चाके। हे तिमीसँग अझै पनि हजारौं गीत गाउँछु, तिमीसँग अझै पनि हजारौं गीत गाउँछु, रूप हेरेर हैन माया मन हेरेर लाउँछु, ए रूप हेरेर हैन माया मन हेरेर लाउँछु। हे म छाँदैछु पीर चिन्ता के को छ, ए रमेश दुनियाले आशीर्वाद दिएको। दर्शकबिन हालै बजारमा ल्याइएको रिङ्के बुङको राङो बोलको गीत सर्वाधिक चर्चामा रहेको छ। उक्त गीतको भिडियो 40 लाख भन्दा बढीले हेरिसकेका छन्। रिङ्के बुङको राङो लाई चुङ्के बुङको झुले झुले साप्ने झुङ्गा ताकेर काले बुङमा काटेर अरु कमर तरुला तिते फापर थरुला फुला लाउला केसरी खाउला बेसरी आहै फुला लाउला के
बेसरी खाउला बेसरी रिंके भुंको रागोलाई चुंके भुंको झुले सिले ताप जुम्मा ताकेर काले भुंमा काकेर अरु बमर तरुला तीते थापर छरुला फुला लाउला केसरी खाउला बेसरी बिना आखिर रमेश परसाईसँग लगन गाँठो गास्ने केटी नन्दा सिंहको हुन् उनको बारेमा विस्तृत जानकारी सुन्नुहोस् आदरणीय दर्शकबिन उमेरले 24 वर्षमा मात्रै भएकी कालीकोट दिल्लीकोटकी नन्दा सिंह आफैमा आँखा देख्दिनन् उनको उमेर हेर्दा आफै विश्वविद्यालय पढ्ने अवस्थामा छिन् शारीरिक रूपमा ठिक भए पनि बाहिरी दृष्टिले उनलाई ठगेको छ आफैलाई अरूको सहारा दिनुपर्ने अवस्था छ तर उनले आफूले ओठ निचार्दा दूत आउने उमेरका एक दर्जन बालिकालाई सहारा दिएकी छिन् बुढा नीलकण्ठ नगरपालिका 13 बालुवा खानीको एक घरको छिटीमा 4 कोठा भाडामा लिएर कालीकोटकी सिंहले गरेको काम भने सामान्य मानिसले गर्ने भन्दा ठुलो रहेको छ मनमा साहस छ आँट छ जीवनमा केही गरौँ भन्ने सदिच्छा पनि छ मैले आँखा नदेखेर के भो त अरू मलाई प्रकृतिले यस्तै बनायो म यसैमा खुसी छु नन्दाले भनिन् अभिभावक नभएका ती कलिला बाल बालिकालाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई खुसी दिनेछ किनकि मैले बाहिरी आँखा नदेखे पनि ती बाबु नानीको भविष्यमा ठुला मान्छे भए भने मेरा लागि त्योभन्दा सबैभन्दा ठुलो विषय अरू के हुन सक्नेछ र दर्शकबिन उनले भनिन् 3 वर्षको उमेर हुँदासम्म मैले आँखा देख्थेँ झाडा पखालाले नराम्ररी सतायो मरी भनेर घरकाले सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए राति म चल्मलाएपछि यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताइन् दर्शकबिन बाँचे पनि मेरो जीवनमा अन्धकार थपियो झाडा पखाला लाग्नु अघि आँखा देख्ने आफू त्यसपछि देख्न नसक्ने भएँ मेरो बाल्यकाल अन्धकारको धरातलमा भासियो बाल्यकाल अरू साथी खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो अरू साथीसँग मलाई खेल्न समेत दिइन्थेन किनकि मैले त्यस्तै अरूको पनि आँखा नदेख्ने हुन्छन् भनेर रोकिन्थ्यो मलाई गाली गरिन्थ्यो मनभित्रभित्रै रुन्थेँ नन्दाले अगाडि भन्दै जानुभयो बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर हेप्थे तर मेरो मनमा एउटा आँट पलायो दर्शकबिन जीवनमा केही न केही गर्छु भनेर मनलाई दहरो बनाइन् कर्णाली प्रदेशको कालीकोट अहिले पनि दुर्गम छ यातायातको सहज सुविधा छैन कुनै सुविधा पाउन परैको कुरा जस्तै भयो शिक्षा स्वास्थ्य तथा अन्य भौतिक सुविधाबाट पर पारिएको कालीकोटकी चेलीको आँट साँच्चै अदम्य छ आमा रुखबाट लडेर निधन भएका छाउगोठमा बस्दा सर्पले डसेर मरेका आमाका बच्चा स्याहार्ने र उनीहरूलाई शिक्षित बनाउने जिम्मा लिनुभएको नन्दाले आफ्नो दुःख मात्रै लुकाउनु भएन कलिला बालबालिकाको जीवनमा खुसी ल्याउने जिम्मा समेत लिनुभएको छ उनलाई बाल्यकालकै साथी गीता बस्नेतले साथ दिनुभएको छ बस्नेत भने आँखा देख्नुहुन्छ उमेरले उहाँ पनि मात्रै 23 वर्षको हुनुभएको छ यस सखीले बाल्यकालको हेरचाहका लागि अन्तर्दृष्टि नेपाल नामक संस्था पनि खोलेका गर्ने बिहे भना मन्दिरमा कि कोटमा कहाँ गरौँ बिहे भना मन्दिरमा कि कोटमा नमेटिने लाल छाप लाउने मन छ तिम्रो ओठमा नमेटिने लाल छाप लाउने मन छ तिम्रो ओठमा मेलम्चीमा लिएर आउला जन्ती कल्पना छत्र साईलाई राखेर हे रमेश तिमी मेरै हौनी तिमीले जोबन दिए रमेश तिमी मेरै हौनी तिमीले जोबन दिए कृष्ण दाइले इन्द्रेणीमै गर्दिनि रे बिहे कृष्ण दाइले इन्द्रेणीमै गर्दिनि रे बिहे हे जन्ती जान्छन् युवराज छात्र ए रमेश पछि गएर न पार सबिन यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँको अमूल्य प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्नुहोला यदि तिनजुरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ न्युज र नयाँ इन्टरटेन्मेन्टको भिडियो साहित्यिक मनोरञ्जन
यस्तो गीतहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला, ताकि हामीले लागेको भिडियो तपाईँसम्म पुगोस् भन्दै अहिलेले भने नेक्स्ट भिडियोमा आउँछु भन्दै बिदा हुन चाहन्छु म देवेन्द्र दिलदुखी। हस्त, नमस्ते।